mo handsome si, no mo perfect si, mo sang a body cha, pak mo simple body cha ina, mayo takat. Hindi na kasi mo sa koko. Online chance ni kare. Koko kada jan ba ko? Basi na. Abu ko. Kita lah, mau bola cuy. Topi. Kayak buat dino, teacher sabda. हाम्रो भ्लगमा आज चाहिँ हामीले ब्युटीफुल क्वीनलाई बोलाएको छौँ ल भनिदिइहालिन् तिर तँलाई खोज्नेहरू बहुत छ हाम्रो भ्लगमा हाम्रो गाईहरूले चाहिँ खालि मिठो मिठो खोज्छ अरे दिनु न चिनी पानी घोलेर दिनु नि चिनी पानी घोलेर दिनु न गाईलाई अलि मिठो मिठो ए सिङ्गरहरूलाई पनि मैले आएर ल्याएको छु आज चाहिँ रातभरि बिमार भएको सोर आएकै हो यसको चाहिँ होइन बेबी आई लभ यु पढेमा भन्थिस् ले सुनिहाल्नु होला गानाहरू यहाँ हाम्रो टुक्चे चाहिँ ए सिक्स प्याक देखाइरहेको छ हो टाइगर श्रफ जस्तो भनेर दुईजना चाहिँ के हो मेरो देखाउनु पर्छ त भएको के
Kau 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 kau
सारा खाएको यहाँ न भुन्टीले खाएको नर्मा माथिको सन्जेमा घरमा के पर्सिक र पर्छ त घाँस यस्तो सुतेछ खाइरहेको थियो नि माथि घरमा सन्जेमा घरमा त्यसले केटाले यति जस्तो त खायो होला त्यति बचारा यो भित्र नै किरा रहेछ हेर्नु नै घरमा एउटा खाटे छ त्यही अरू साटे छ त्यही पनि प्रपोज हान्ने अस्ति तिमी मरी छ तिम्रो लग्दो तालीमा न ब्याकग्राउन्डबाट दामी गीत गाउँदैछ ठिकै छ जिन्दगीको भोलिटोमा धिङ्दा धिङ्दा के खानु पर्थ्यो अरे बनाउनु दिएको थियो कति बाला चाहिँ टिपिस र चाहिँ तँलाई चिया दिने कति बाला टिपिस र चिया ल्याएर दिनु हाम्रो इन्दिरा चाहिँ यत्रो दिन चाहिँ हामीले ब्लगमा ल्याउनु नसकेको कारण चाहिँ यही हो यो चाहिँ यसलाई चाहिँ पुरा बिमारी छ बिचरा यसको लागि चाहिँ अब हामी डोनेसन उठाउनु आँटेको छौँ चिया खाने बेला भयो तिमीहरूको मेरो चिया के रिसाउनु भएको अरू को रिसाउँदा के राम्रो देखेको धोएर ल्याइदिन्छु नि तपाईँको फोटोमा ल दामी त्यहाँदेखि हाम्रो आप्पा नै काम पो गर्नुहुँदैछ त ए हाम्रो कोदो कति बेसी छ बप्रे एपा कोदोको बारेमा उम्मा कस्तो हुन्छ आप्पा कोदोको उम्मा कस्तो हुन्छ छ्याङ जा खान है दुःख गर्नुभएको के भन्छ आप्पा मिठो भयो मिठो हुन्छ जार भनेर राई भाषामा मिठो हुन्छ भनेर खानु खानु मौलो हुन्छ अरे खानु मौलो हुन्छ अरे खानु मौलो हाम्रो कुकुरले चाहिँ साङपिगाको चाहिँ छ्याङ चाहिँ खाँदैन छ्याङबाट निस्केको त्यो अर्को के अरे हेङमा खाता हेङमा हेङमा कसरी कस्तो हुन्छ कोकु यो साङपिचाको हेङमा सानो अलि मिठो भन्नु होइन भन्नु हुन्छ चिया पनि खन्ती खलास भयो टट्टी आयो भनेर म चिया खाँदैछु आप्पाहरूले चाहिँ यहाँ कोदो सुकाइसकेर चाहिँ घर लिएर जानु हुँदैछ सानो भएर मनस कप हाम्रो कोकु चाहिँ कस्तो जगडिलो हुनुहुन्छ तपाईँहरूको कोकुहरू चाहिँ कस्तो छ होइन एकदम कमेन्टमा भनिदिनु होला हाम्रो कोकु चाहिँ सब कुरामा एक्सपर्ट हुनुहुन्छ कोदो रोप्नु धान रोप्नु त्यही त नि
हाम्रामा सरकारी भाउजु नि त भाउजु भने कहाँ नानी भन्छ हामी त त्यही त नि भाउजु भने सबै पहिला चाहिँ केमा टिप्थ्यो अरे कोको कोदो थुम्चेमा होइन टिनमा अहिले त मोडल भएको छ 21st century हो नि त सब कुरो प्लास्टिकमा हुन्छ है अहिले चाहिँ हामीहरू खुसी भयौँ किन भन्छ फाइनली हामीले चाहिँ कोदो टिपिसक्यौँ तर एक घन्टामा चाहिँ एक घन्टा नै दुई तिन घन्टामा चाहिँ एउटा पाइसक्नु भने चाहिँ ठट्टा कुरा होइन हाम्रो भुन्टी नाना के गरेको भुन्टी ए आप्पालाई देखाउनु पर्छ अरे आप्पालाई आप्पा होइन मैले चाहिँ यहाँ पर तिमी यहाँसम्म टिपे होइन म सन्चै छु म भुन्टी जान्छु यो सन्देश चाहिँ मामालाई दिन चाहन्छु सबै सेयर गरेर चाहिँ यो भिडियोलाई चाहिँ मामा सम्पुराइदिनु होला सबैलाई अनुरोध गर्छु थ्याङ्क यू आमालाई पनि ल अलिक ग्यान्सर छ नि त अलिक यस्तो भिडियोको थ्रोबाट भन्यो भने चाहिँ अब पर तर मम्मी त फोन मेरो पिज्जो दानिस दिन मोड तपाईँहरूले देख्न चाहनु हुँदैछ हामीहरू यहाँबाट निस्केको कोदो बारीबाट जोगी जस्तो भएर के हो सर म हेर ल अच्छा चलता हूँ दुआओं में याद रखना मेरे कई गीत आए न सॉरी गाइस मैं गीत गाउन सकिन मैं गीत था थेन हैन एक रुपया को कति अदा गरे भन त तिमीहरुले दुई जनाले विसर्जन गर्यो आरो भुन्टी नाना त्यो जक लिएर आऊ ल त बाइस यता फर्केर भनिदिए ल लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला ल थ्याङ्क यू फेरि भेटौँ ल अर्को भिडियोमा